77 तालीको बीचमा म पर्दा खोल्दै छु आवर टुडेज फर्स्ट फास्ट एट अचीवर ही एन्ड सी इज नन अदर देन मिस मिसेज इला रेग्मीज्यू मेनी मेनी कंग्रेचुलेशन मिस तिला रेग्मीज्यू अहिले हुनुहुन्छ अथवा उहाँको कोही अफलाइन हुनुहुन्छ अहिले हुनुहुन्छ ओके भनेपछि हजुर अफलाइन हुनुहुन्छ उहाँको बारेमा केही भनिदिन सक्नुहुन्छ हजुर सर म दाङबाट हुनुहुन्छ भर्खर ज्वाइन हुनुभएको अहिले यही महिनामै खास 8% गर्नुभयो उहाँले हिजोसम्म चाहिँ आउनु भएको थियो आज चाहिँ बत्ती नभएर के आउनु भएन सर ओके एनिवे केशन वेस्टेज ग्लोबल हेल्थ लिभिङ नेपाल युनिभर्सिटी जयपथको तर्फबाट मिसेस तिला रेग्मीज्यूलाई धेरै धेरै बधाई छ मेनी मेनी कङ्ग्रेचुलेसन यसरी नै हेल्थ लिभिङको प्लेटफर्ममा सफलताका यात्राहरू अगाडि बढाउन सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना वेस्टिज जयपथ च्यानलको तर्फबाट तपाईँले अवश्य मलाई यो भिडियो फरवर्ड गर्नुहुनेछ एक दुई दिनमा तपाईँले यो भिडियो वेस्टिज जयपथ च्यानलभित्र तपाईँले प्राप्त गर्न सक्नुहुन्छ प्लिज तपाईँले यसलाई फरवर्ड गरिदिनु होला सीता चौधरीजीलाई स्पेसल यो रिक्वेस्ट छ त त्यस्तै हाम्रो बिचमा नेक्स्ट एचिभर हुनुहुन्छ फास्ट एट एचिभर आवर सेकेन्ड फास्ट एट एचिभर सी एन्ड ही एन्ड सी इज नन अदर देन मिस Miss Usha Shrestha-ju, many, many congratulations. Please put hand together for Miss Usha Shrestha-ju. Miss Usha-ju, are you upasthit hunu chara? Kai khabar ta gare athi ma amile? Okay. ढिलो भएको कारणले पनि सायद गइसक्नु भयो होला एनिवे केही छैन वेस्ट ग्लोबल हेल्थ लिभिङ नेपाल युनिभर्सिटी जयपथको तर्फबाट मिस उषा श्रेष्ठज्यूलाई पनि धेरै धेरै बधाई छ यसरी नै उहाँको सफलताका यात्राहरू अगाडि बढिरहन् सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै शुभकामना वेस्ट जयपथ च्यानलको माध्यमबाट उहाँले आफ्नो सेलिब्रेसनलाई अवश्य हेर्न सक्नुहुनेछ त यसरी नै हेल्थ लिभिङको प्लेटफर्ममा अथवा वेस्ट जयपथको इन्टायर टिममा लगातार यस्ता डाइनामिक यङ लेडिजहरू यङ डिस्ट्रिब्युटर्सहरू लिडर्सहरू जोडिरहनु भएको छ यो एउटा गौरवको विषय हो त यो यात्रालाई तपाईँहरूले निरन्तर अनवरत रूपमा कन्टिन्युटी कन्सिस्टेन्सीको साथमा अगाडि बढाउनु भयो भने निश्चित रूपले तपाईँले एउटा ठुलो सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ त आजको यो सेलिब्रेसन करिब करिब यहीँ पुरा भइसकेको छ भोलि अथवा पर्सि अब हेरौँ जुन दिन हुन्छ फेरि हामीले नेक्स्टलाई लिएर उपस्थित हुनेछौँ त आजको लागि करिब करिब यो प्रोग्राम यहीँ पुरा गर्न चाहन्छु जाँदा जाँदै सूचना तपाईँलाई थाहा छ आज 22 तारिक 4 दिन अझै छ तपाईँसँग डबल पिबी कुनै पनि साथीहरूले हाम्रो जुन 17 सेप्टेम्बरमा जुन हाम्रो सेलिब्रेसन हुँदैछ अवार्ड फङ्सन हुँदैछ त्यो अवार्ड फङ्सनलाई ध्यानमा राखेर यदि आफ्नो लेभल स्वरूप बढाउन चाहनुहुन्छ भने प्लिज आफ्नो स्ट्राटेजी बनाउनुलाई यो 4 दिन तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनेछ आफ्नो लेभल नयाँ लेभल लिने अथवा नयाँ लेभल अपग्रेड गर्ने यो कुरामा तपाईँले ध्यान दिन सक्नुहुन्छ बाँकी एजिटिज मेरो हिसाबले डिस्काउन्टवाला अप्सन 27 तारिकसम्म डिस्काउन्ट पनि छ केही केही मेन प्रोडक्ट्समा इन्द्र श्रेष्ठज्यूले योभन्दा पहिलाको सेसनमा उहाँले जानकारी दिनुभएको थियो अथवा ग्रुपमा पनि आएको होला त त्यो पनि जारी छ डबल पिबी अनि बाँकी नयाँ साथीहरूको लागि गिफ्टको अप्सन पनि एजिटिज छ त यो अप्सनलाई यो उपहारलाई अथवा यो स्किम्सहरूलाई पनि ध्यानमा राखेर आफ्नो स्ट्रेटेजी बनाएर अगाडि बढ्नु होला थ्याङ्क यू भेरी मच थ्याङ्क यू विश यू वेल्थ